यो रसुवा जिल्लाको सानो गोसाइँकुण्डको यात्राको क्रममा चौतारी साकुसबाट हामी आज दोस्रो दिनको अध्ययन अवलोकनको भ्रमणमा छौँ। यो चाहिँ रसुवा जिल्ला धुन्चे नगरपालिका वडा नम्बर 6 स्थित पर्छ। यहाँ हाम्रो भाउजू बिचबाट फर्किनु भयो कि ठाउँमै पुगेर फर्किनु भयो, फर्किँदै हुनुहुन्छ, हिँड्न नसके अवस्था। भाउजू तपाईँ बिचबाट फर्किनु भयो कि ठाउँमै पुगेर फर्किनु भयो? म बिचबाट फर्के, म सक्दिन। कति हिँड्नु पर्नेछ भाउजू? 1 घण्टा। 1 घण्टा। हस्, धन्यवाद। अरू साथीहरूको पछाडिबाट आउँदै हुनुहुन्छ दिदीबहिनीहरू सबैजना। हामी चाहिँ लास्टमा पर्ने गाडी। यात्रा अविस्मरणीय छ। यहाँ दिदीहरू दाईहरू अनवरत रूपमा हिँड्दै हुनुहुन्छ। ओम नमः शिवाय बम्बई। ओम नमः शिवाय। पछाडिबाट पनि हाम्रो दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। सानो गोसाइँकुण्डको यात्रामा अनवरत रूपमा बिहानदेखि हिँड्नु भएको। अब हामी गन्तव्यमा पुग्न लगभग 15 देखि 20 मिनट बाँकी छ।